नमस्कार, एभरेस्ट कफी कप विथ मिलन को यो नया एपिसोड में म मिलन चामलिङ राई को आज को एपिसोड में हामीसँग हुनुहुन्छ नेपाली साहित्य में कलम चलाइरहनु भएको विशेष गरी कविता क्षेत्र में कलम चलाइरहनु भएको कवि अझ भनौं लाउरे कवि भनेर परिचित लाउरे कवि किरण शिवा, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ। नमस्ते, धन्यवाद किरणजी। कफी कफ हो, कफी खाएर सुरु गरौँ। ठिक छ। अनि आराम कसरी हुनुहुन्छ? एकदम एकदम ठिक छु, अहिलेसम्म चाहिँ बाँचिरहेको छु। साथीहरूको साथ छ, तपाईँहरूको साथ छ, सहयोग छ, र आज यो कफी गफमा तपाईँले निमन्त्रणा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। विशेष मिलनजीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कफी गफ हो र कफी गफमा हामी विशेष गरी चाहिँ कविताको कुरा गरौँ जस्तो लाग्यो। त्यसो भन्दाखेरि कविताबाट सुरु गरौँ। कविता ठिक छ, कविता पछिल्लो समय लेखिरहनु भएका केही कविताहरू हामी सुन्छौँ र सुनाउँछौँ। त्यसो भन्दाखेरि पके पके म एउटा प्रेम कविता सुनाउँछु। विशेष चाहिँ अलिक प्रिमियल मान्छे भएको कारणले गर्दा प्रेम कविता सुनाउन चाहन्छु। केही समय अगाडि लेखेको कविता, कविताको शीर्षक भन्नु केही छैन तिमीलाई, भन्नु केही छैन तिमीलाई, अरू के नै हुन्छ होला र तिमी जान्छौ भने, यति त हो। कहिलेकाहीँ आँखाबाट खसिजाने आँसुले सम्झाइरहनेछन् हाम्रा कसमहरू, यति त हो। तिम्रै यादको गन्तव्य पछ्याइरहनेछन् मेरा प्रेमिल भावनाका बटुवाहरूले, तिमीलाई सधैँ माया गर्ने मुटुमा फेरि अलिकति माया बढ्नेछ बरु, अरू के नै हुन्छ होला र तिमी जान्छौ भने, मात्र छुट्ला तिम्रा अलिकति स्पर्शहरू, बदलेला तिम्रा अलिकति बाटोहरू, तर छुट्ने छैन, तर बदलिने छैन ती बाटोहरूमा हाम्रा पाइतलाका डोभरले बनाएको विश्वासको गन्तव्य, के नै हुन्छ र तिमी जान्छौ भने, यति त हो। एकान्तले अलिकति सताउला पर्खाइको, विश्वासले अलिकति बिजाउला सम्बन्धहरूको, मुटुले अलिकति थर्काउला यादहरूको, अरू के नै हुन्छ र तिमी जान्छौ भने, यी आँखाले सधैँ तिम्रो आगमनको झन्कार खोजि नै रहनेछ, सायद हामीले सँगै पुज्ने मन्दिरको भगवान्ले पनि म जस्तै तिमी आउने बाटो हेरिरहेको हुनेछ। सुन न प्रिय, अरू के नै हुन्छ र तिमी जान्छौ भने, बस यति त हो। मेरो मृत्युले अलिकति ज्यादा प्रेम गरिदिएला मलाई, बाँकी त भन्नु केही छैन तिमीलाई, बाँकी त भन्नु केही छैन तिमीलाई। धन्यवाद। तिमी जान्छौ भने प्रेम कविता, विशेष गरी गइसकेको प्रेमिकालाई स्पेसल डेडिकेट गरेर लेखिएको कविता जस्तो लाग्यो मलाई। के कसो हो यसको रचना गर्भतिरै जाउँ जस्तो लाग्यो क्या मलाई। त्यसो भन्दाखेरि पनि अब पछिको कुरा होला नहोला, होइन, तिमी जान्छौ भने अब भइरहेको कुरालाई पनि हुनसक्छ अथवा गइसकेको कुरालाई पनि हुनसक्छ, संयोग हुनेछ, होइन, सायद त्यो कसैको जीवनसँग मिल्न गएमा। तर प्रेमको कुरा गर्दाखेरि अलिकति म कसैलाई सम्बन्ध निभाउनु छ भने बिना कारण पनि निभाउँछ, कसैलाई सम्बन्ध बनाउनु छैन र सम्बन्ध निभाउनु छैन भने ऊ बिना कारण पनि जान्छ र बिना कारण पनि पन्चिएर जान्छ, र त्यस्तो मान्छेलाई सायद आफ्नो जीवनमा स्वागत गर्नु जरुरी छ जस्तो चाहिँ लाग्दैन मलाई। जान्छ भने ठिक छ, तिमी जाऊ, आफ्नो खुसी गर, म तिम्रो खुसीमा खुसी छु, यसरी पनि मैले यो कविता लेख्नु खोजेको लेखेँ। कस्तो हुन्छ है, ओ प्रेम कविता सुनाउनु भयो, तिमी जान्छौ भने शीर्षक नै यस्तो मिठो छ नि, तिमी जान्छौ भने प्रेमिकासँग बहु झगडा भयो, होइन, अनि लास्टमा प्रेमिकाले जान्छु भनिसक्यो क्या, होइन, र त्यो जान्छु भन्ने प्रेमिका चाहिँ को हुनसक्छ क्या? जान्छु भन्ने प्रेमिका प्रेमिका नै हो,
प्रेमिका प्रेम शब्द शब्द अलिकति प्रेम प्रेम शब्द नै उत्पन्न भएको सायद प्रेमिकाले होला हैन र अनि अर्को अर्को हाम्रो पारिवारिक कुरा त प्रेम त छदैछ र प्रेमी बन्नलाई चाहिँ प्रेमिका चाहिन्छ नि त हैन र के हो गुरु हो त्यसो भन्दाखेरि कस्तो प्रेमकै कुरा आइगयो हैन हजुर प्रेमकै कुरा गरौँ जहाँसम्म यो पछिल्लो समय को किरण शिवा भन्दा अगाडिको किरण शिवा जस्तो अहिले बनेको किरण शिवा र अहिलेको यो परिचय नभएको किरण शिवामा के थियो भिन्नता पहिलेको अवस्थामा तपाईँ हामी थियौँ मिलनजी थियो किरण थियो र अहिलेको अवस्थामा पनि मिलनजी नै छ किरण नै छ होला बिचमा केही कुराहरू भए होइन बिचमा आफ्नो जीवनलाई अलिकति अगाडि बढाउन आफ्नो जीवनलाई सर्भाइभ गर्न चाहिँ हामीले केही मिहिनेत गऱ्यौँ होला त्यो अलग कुरा छँदैछ तर हाम्रो सम्बन्ध भनेको तपाईँ मिलनजी नै हो म किरण शिवा नै हो र हाम्रो सम्बन्ध एकदम मित्रताकै सम्बन्ध छ र त्यस्तो साह्रो परिवर्तन आएर चाहिँ किरण शिवा यो हो भनेर चाहिँ म भन्न सक्दिनँ तर म किरण शिवा नै यति भन्छु यस्तो अब प्रेमकै कुरामा जोडौँ फेरि भने होइन जस्तो हुन्छ नि अब त्यो चिठी कति वर्षको उमेरमा आयो आयो भन्दा पनि लेखेँ ए लेख्नु भयो लेखेँ अब छोरा मान्छे हो छोरा मान्छेलाई प्रायः आउँदैन चिठी आफैले लेख्नुपर्छ होइन मैले लेख्नु चाहिँ लेखेँ त्यो समयमा लेखेँ र प्रश्नमा उत्तरमा पनि एउटा चिठी चाहिँ आउनु चाहिँ आयो जब मैले लेखिसकेँ अनि मात्र चिठी आयो होइन जवाफमा आयो तर जवाफमा के आयो भन्दाखेरि त्यो जवाफले चाहिँ अलिकति म निराश पनि भएको थिएँ होइन जुन जवाफमा चाहिँ लेखिएको थियो मेरो जीवनमा अरू कोही छ भन्ने किसिमको जवाफ आएको थियो होइन त्यो पनि चिठी मार्फत नै तर उसको ह्यान्डराइटिङ यति मन परेको थियो मलाई उसले त्यति भने पनि त्यो ह्यान्डराइटिङले ह्यान्डराइटिङको त्यो सुन्दरताले मैले उसलाई त्यो चिठीलाई सम्हालेर राखेको थिएँ पछि अब कता कता गएँ के भयो है र त्यस्तै भयो भने मैले लेखेँ होइन आफ्नो मनको भावनाहरू लेखेँ त्यति बेला त यो बिम्ब साहित्य अथवा यो विभिन्न किसिमको बिम्बात्मक कुराहरू लेख्न त आउँदैन थियो जे छ फ्याट्टै लेखिहाल्नु थियो होइन र प्रेम पत्रको कुरामा प्रेम पत्र चाहिँ हरेक मान्छेको जीवनमा चाहिँ एउटा न एउटा हुँदो रहेछ त्यो भनेको यादगार यादगारको समय यादगारको केही कथाहरू भनौँ त छँदैछन् सबैकोमा हुन्छ नि मैले पनि लेखेँ भनेपछि त्यतैबाट चाहिँ यता कविता लेख्न ओतप्रोत भाव प्रेमिकाले जब छोडेर होइन त्यो रिजेक्टेड रिजेक्टेड चिठी आइसके पछाडि सुरु गरिया हो कि के हो कविता चाहिँ त्यस्तो भन्दा पनि अब सुरु कविता सुरु गर्न त अब लेख्नु त म पहिलेदेखि लेख्थेँ चिठी चाहिँ फेरि मैले लेखेको भनेको आठ क्लासमा हो मैले कविताहरू लेख्न थालेको बुझ्न थालेको टेन क्लासदेखि हो जब इलेभेन क्लासमा आएँ तब चाहिँ मैले अलिकति बिम्बात्मक कविताहरूलाई चाहिँ विशेष यो चाहिँ यसरी पो लेख्नु पर्दो रहेछ बिम्बमा लेख्नु पर्दो रहेछ कवितात्मक तरिकाले लेख्नु पर्दो रहेछ होइन बिम्ब भने के हो प्रतीक के हो भनेको 11-12 पढ्दै गएँ तब बुझेँ र त्यस पश्चात चाहिँ हाम्रो साथीहरू मार्फत विनय मिलनजी विवेक भरत हाम्रो साथीहरू हुनुहुन्छ एउटा सर्कलै छ हाम्रो तररामा त्यसरी हामी अगाडि बढ्दै गयौँ लेख्दै गयौँ र आफूलाई आफू आफूप्रतिको विकास पनि गर्दै गयौँ आफूभित्र भएको रचनाहरू लेख्दै गयौँ र आज यहाँ जे छु मिलनजी यहीँ हुनुहुन्छ म यहीँ छु कफी खाउँ कफी सेलाउँछ फेरि है कफी गफ हो हामी कफी खाँदै कुरा गर्छौँ कस्तो हुन्छ नि जस्तो कविता लेख्नेहरूलाई पागलको संज्ञा दिन्छ नि त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ कविता विशेष चाहिँ म लेख्दै गर्दा म कविता लेख्छु त्यति बेला म रहन्न क्या म कविता लेख्छु त्यति बेला म रहन्न म अर्कै कुनै दुनियाँमा हुन्छु अर्कै कुनै दुनियाँमा हुन्छु म हराइसकेको हुन्छु र त्यो हराइसकेपछि जब लेखिसकिन्छ लेखिसकेपछि कहिलेकाहीँ आफैले लेखेको आफैले सुन्दर लाग्छ केही कुराहरू होला त्यो सबै कुरा राम्रो लाग्छ भन्ने पनि छैन होइन तर केही कुराहरू चाहिँ ए मैले यो ठिकै लेखेको छु है भन्ने लाग्छ जुन त्यो हराएको दुनियाँमा म पुग्छु त्यति बेला चाहिँ म
एउटा पागलपनको रूप लिइरहेको हुन्छु. पागलपन थियो र त मैले दिमागमा अनेक अनेक कुराहरू खेलिरहेँ हो, अनेक अनेक कुरा हुने कुरा नहुने कुरा सबै खेलिरह नि त, होइन र म मेरो मनमा मेरो मस्तिष्कमा एउटा पागलपन थियो. ढुङ्गालाई ढुङ्गाले पनि एउटा बोल्ने एउटा वातावरण शब्दहरूले दियो, होइन ढुङ्गा पनि बोल्दो रहेछ नि त, माटो पनि बोल्छ, प्रकृति पनि बोल्छ, अनेक चिज बोल्छ. त्यो मेरो पागलपनमा चाहिँ त्यसो त्यो बोल्छ, सायद पागलपन चाहिँ मेरो लागि चाहिँ त्यही हो. हुन्छ, म कविहरूलाई पागलपन भन्ने विषयमा चाहिँ खै म सायद अरूले कसरी सोध्छन् होइन, अरूले किन पागल भन्छन् म थाहा भएन, तर मेरो पागलपन चाहिँ मभित्र खेलिरहेको कुराहरू मैले व्यक्त गर्नु नै मेरो पागलपन हो. म तपाईँलाई कार्यक्रमको दोस्रो सेगमेन्टतिर लान्छु र हाम्रो त्यो सेगमेन्टको नाम चाहिँ किन ढाँट्नु छ. त्यो किन ढाँट्नुमा साथीहरूले प्रश्न बनाएको छ, मलाई पनि थाहा छैन त्यो प्रश्न के छ भनेर, र केही ठान प्रश्नहरू छ जहाँसम्म त्यो प्रश्नहरू यो भित्र छ. तपाईँले यहाँनिरबाट पाँचवटा प्रश्न टिप्न सक्नुहुन्छ र पाँचवटाको चाहिँ तपाईँलाई प्रश्न मलाई पनि थाहा छैन यो प्रश्न कस्तो छ, तपाईँले हेर्नु तपाईँले टिपेर मलाई दिनुपर्ने हुन्छ. ठिक छ, तपाईँले के टिप्नुभयो म तपाईँलाई सोध्नेछु. यो तपाईँले पहिलो प्रश्न टिप्नुभयो, तपाईँले लेडी किलर भन्दो रहेछ, लेडी किलर भन्दो रहेछ, खास के हो यो प्रश्न हो कि आरोप हो? यो आरोप हो तपाईँलाई, यो आरोप हो. लेडी किलर खोइ अब यसको चाहिँ अब फ्याक्ट एन्सर चाहिँ सकिनँ, तर केही साथीहरूले केही लेडी साथीहरूले चाहिँ मेरो डिम्पल छ नि यसको चर्चा गर्छन् होइन होइन. अब केही साथीहरूले म धेरै साथीहरू लेडी साथीहरूको विषयमा चाहिँ आउँदाखेरि मेरो डिम्पललाई चर्चा गर्छन् होइन. अब किलर चाहिँ कसरी भयो त्यो चाहिँ फेरि मलाई थाहा भएन है. अब केही केटीहरूले तारिफ गर्ने भन्दाखेरि मेरो कविता त छँदैछ होइन, कविता मन पराउँछ न मन पराए उनीहरूको कुरा हो, तर मेरो तारिफको कुरामा विशेष चाहिँ ध्यान चाहिँ यसमै जान्छ रहेछ क्या डिम्पल. अनि अब अर्को टिप्न सक्नुहुन्छ, तपाईँले दोस्रो के टिप्नुभयो भन्ने कुरो हो. तपाईँलाई दोस्रो प्रश्न रहेछ, तपाईँले टिप्नु भएको दोस्रो प्रश्न हो. तपाईँको यो एक्सप्रेसनले नै डर लागिसक्यो कि प्रश्न सोध्नुहुन्छ भने. यो कार्यक्रमको नाम किन ढाँट्नु होइन, त्यसो भन्दाखेरि किन ढाँट्नु मान्छे ठिक छ सोध कस्तो छ रहेछ भने, अहिले तपाईँ अफेयरमा हुनुहुन्छ भन्ने स्रोतबाट खुल्न आएको छ. प्रेमिकाको नाम भन्न मिल्छ भने भनौँ. प्रेमी अफेयरमा भन्दा पनि म प्रेमी मान्छे हो है, अफेयरमा त्यो कुरा अलग होला होइन, कुनै दिन हुनेछु पर्नेछु र म सिङ्गल हो यति बेला यसरी भन्नु होइन. प्रेमिका जसलाई प्रेमिका छैन प्रेमिकाहरू छ भने प्रेमिका छिन् हुने छिन् त्यसरी भनौँ न भने चाहिँ आँखा अगाडि ढाक्न पनि सिक्नुपर्ने भयो मैले तपाईँबाट. ढाक्न भन्दा पनि मैले अस्ति भर्खर झुट बोलेको छु एउटा कवितामा है. झुट त बोल्नै पर्ने, जीवनमा झुट त आवश्यक नै छ नि त होइन. जस्तो कि म तिमीलाई प्रेम गर्दिनँ त यो झुट हो. ल अर्को हामी अर्कोतिर जाउँ. अर्को के रहेछ, अर्को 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 तपाईँलाई अर्को प्रश्न छ. तपाईँले छान्नुपर्ने हुन्छ यहाँ चाहिँ एकजना मात्र छान्नुपर्ने हुन्छ. कविद्वय सुदीप पाख्रिन कि सन्तोष थेबे? अघिल्लो पुस्ताका कविहरूमा सुदीप पाख्रिन कि सन्तोष थेबे? एकदम गाह्रो अवस्थामा पुऱ्याउनु तपाईँले. उहाँहरू मैले मान्दै गरेको मैले गुरु मान्दै गरेको कविहरू हुनुहुन्छ, सन्तोष थेबे, सुदीप पाख्रिन
र उहाँहरूलाई छान्नु उहाँहरूको लागि हुन्छ नि एकअर्कामा योभन्दा यो ठुलो अथवा योभन्दा यो बेस्ट भन्नु नै मेरो लागि अप्ठ्यारो कुरा हो. हुन त यो किन ढाँट्नु भन्ने कार्यक्रमै रहेको छ. कविताको विषयमा कविताको क्षेत्रमा मनपर्ने दुवैजना कवि हो, त्यो पनि एकजना छान्नु पर्दा सुदीप पाखरेल. अर्को प्रश्न अझै छ हामीसँग, पाँचवटा प्रश्न चाहिँ तपाईँले टिप्नु भएको छ, प्रश्न चाहिँ धेरै नै होला. अझै छ कि छ? अझै रहेछ, अझै कति दुईवटा क्वेसनले मलाई मार्नै पर्ने भयो. चौथो चौथो तपाईँ प्रेमका कुरा गरिरहने मान्छे, प्रेमिल मान्छे, उनीहरू फेरि प्रेम कि प्रश्नहरू रहेछ. कस्तो रहेछ भने एकैचोटि धेरैलाई प्रेम प्रस्ताव राख्नु भएको छ रे, छ रे आरोप भयो तपाईँलाई. एकैचोटि धेरैलाई प्रेम प्रस्ताव राख्नु भएको छ रे, खास के हो? खोइ कहाँबाट प्रस्ताव बनाउनु छ, कसले भन्छ मलाई पनि थाहा छैन मैले कसै कसलाई प्रेम प्रस्ताव राखेँ. तर स्टिल सिङ्गल भएपछि के हुन्छ भने हामी थुप्रै साथीसँग बोल्न चाहिँ खोजिन्छ नि, कोही राम्रो देखियो कि होइन. अब आजभन्दा केही समय अगाडि चाहिँ म अथवा थुप्रैजना छोरा मान्छेहरू होइन केटाहरू त्यस्तै गर्छन् होला, केही कोही राम्रो देखियो कि बोलाउनु खोज्ने, उसँग राम्रो राम्रो कुरा गर्न मन लाग्ने, र मसँग भएभरको केही सुन्दर कुरा चाहिँ उसलाई देखाउनु खोज्ने क्या. त्यो त अवश्य पनि हुन्छ नि होइन, म चाहिँ राम्रो छु है, म ठिक छु है तिम्रो लागि भन्न त सकियो नि त, कमसेकम उसलाई व्यक्त गर्न सक्यो नि त. त्यो हुँदाखेरि मैले केही गरेँ होला त्यस्तै हो होइन, तपाईँ साथीहरूबाट पनि खुलासा आयो होला होइन. आरोप हो यो, आरोप किनभने तपाईँमाथि लागेको आरोपहरू तपाईँले खण्डन गर्नु पाउनुहुन्छ किन ढाट्नुमा होइन. जस्तो ल ठिक छ, तपाईँलाई अब हामीसँग प्रश्नहरू धेरै छन्, एउटा प्रश्न टिप्नु पाउनुहुन्छ ल ठिक छ, र त्यो अन्तिम प्रश्न हुनेछ तपाईँको लागि. र त्यो प्रश्न के छ भन्ने कुरो म तपाईँलाई सोधिहालेँ. अब कस्तो रह्यो भने अहिलेसम्म तपाईँ सिङ्गल छु सिङ्गल छु भनिरहनु भएको छ, त्यसो भन्दाखेरि नढाँटी भन्दाखेरि कतिजना प्रेमिका चाहिँ बनाइसक्नु भयो? बनाइसक्नु भयो भन्दा पनि अब बन्ने क्रममै हो कि त्यस्तो भन्दा पनि है. अब पहिलो भनेको त अब स्कुले प्रेम भन्छ नि होइन, स्कुलले प्रेम त सबैजनाले गरेको हुन्छ, सबैजनालाई एट्र्याक्सन हुन्छ, त्यति बेला गरियो. त्यसपछि त्यसपछि पनि गरियो नगरेको छैन है, फेरि पनि गर्नेछु नगरेको छैन र फेरि पनि गर्नेछु. र भनिन्छ नि अब पहिलो प्रेममा केही सिक्नको लागि गरिन्छ, दोस्रो प्रेममा बुझ्नको लागि गरिन्छ, र तेस्रो प्रेममा चाहिँ म्याच्योर तरिकाले सबैले एकअर्काको के भन्छ एकअर्काको विश्वास एकअर्काको एट्र्याक्सन अथवा एकअर्काको बुझाइहरूलाई चाहिँ सायद सम्भव हुन्छ. तेस्रो प्रेम चाहिँ धेरैको सम्भव भएको देखेको छ र मेरो पनि हुनै छ कुनै दिन. थ्याङ्क यू, कफी खाऊँ ठिक छ, कफी गफ कफी खाउँ, कफी चाहिँ लायो भने पनि मिठो हुँदैन. त्यसो भन्दाखेरि हामी कफी खाँदै खाँदै एउटा कविता सुन्छौँ फेरि, ठिक छ, म एउटा कविता सुनाउँछु. यो तपाईँको दोस्रो कविता, दोस्रो कविता ठिक छ, म एउटा कविता केही समय अगाडि एक दुईवटा कविता लेखेको थिएँ होइन, सायद यो कविता धेरैले सुन्नुभएको छैन होला, मिलनजीले पनि एकान्त एकान्त सिङ्गल हो नि त एकान्त त भन्नु पऱ्यो होइन. मैले माने तपाईँलाई होइन, कसैले झुट बोल्न सिक्नुपर्छ भने किरण शिवाबाट पनि सिक्दा हुन्छ, किनभने किन ढाँट्नुलाई आँखै अगाडि ढाँटिदिनु भयो होइन, त्यस्तो चाहिँ होइन. भने पछाडि कवितै सुनौँ त, एकान्त एकान्त. कविताको शीर्षक एकान्त. यो समय थुप्रै एकान्तपनहरूले सम्झाइरहेछ मलाई, कहिले प्रेमको एकान्तपन आउँछ र भन्छ, सम्झिनलाई पनि मैले यादहरूको ऋण दिएको छु,
ताकि किनदिन सकोस् तिम्रो प्रेम फेरि फर्केर आउने झिनो आशाहरू। फेरि आँसुको एकान्तपन आउँछ र भन्छ, सुख र दुःखको साम्राज्य तिम्रो आँखामा बनाएको छु ताकि प्रत्येक थोपाहरूले तिम्रो भावनाहरू समेट्न सकोस्। कहिले कहिले विश्वासको एकान्तपन आउँछ र भन्छ, प्रत्येक मानिस मेरै सहारा लिएर सम्बन्धहरूको सुरुवात गर्छन् ताकि मेरो आलय र आत्मीयताको घर सजाउन सकुन्। म चुपचाप आफ्नै मनको एकान्तपन भुलाउन नदी किनारको काखमा बसेर सोचिरहन्छु। फेरि नदीहरूको एकान्तपन आउँछ र भन्छ, मैले बगी दिएर मात्र कैयौँ खोलाहरूको मिलन हुन्छ ताकि तिम्रो एकान्तपन जस्तै कैयौँ खोलाहरूको एकान्तपन समेट्न सकौँ र बनाउन सकौँ खुसीहरूको विशाल समुद्र। केही प्रार्थनाका एकान्तपनहरू आउँछ र भन्छ, तिम्रो हरेक इच्छाहरू परिवारको प्रार्थना भएर पुरा हुन्छ ताकि चुपचाप बामाहरू ओठमा मुस्कान लिएर प्रार्थना गर्छन्। तिम्रो हरेक इच्छाहरूले सफलताको शिखर चुम्न सकोस्। फेरि केही सिर्जनाका एकान्तपनहरू आउँछन् र भन्छन्, पोखिनलाई पनि मैले भोगाईहरूको सहारा दिएको छु, कल्पनाहरूको सहारा दिएको छु ताकि तिम्रो हरेक भावनाहरू गीत बनेर निस्कियोस्, कविता बनेर निस्कियोस्। यसरी एकान्तपनहरूले सम्झाइरहँदा सोचे, उनीहरूको पनि आफ्नै रहस्य हुँदो रहेछ, उनीहरूको पनि आफ्नै महत्त्व हुँदो रहेछ। भनौँ, एकान्तपनहरूको पनि बेग्लै एकान्तपन हुँदो रहेछ। हो, यो समय थुप्रै एकान्तपनहरूलाई निहालेपछि यति बेला म मृत्युको एकान्तपनबाट निस्किएर आएको छु। यो कविताको एन्डिङ यति भव्य तरिकाले, यति सुन्दर तरिकाले गर्नुभएको छ। त्यसो हुँदाखेरि यो कविताको रचना गर्भतिर पनि एकचोटि फर्क्यौँ जस्तो लाग्छ मलाई। म आफ्नो काममा, आफ्नो पेसामा थिएँ जब ड्युटी समय थियो, होइन? त्यो समय निकै अलिकति अवस्था चाहिँ त्यस्तै थियो। केही महिनापछि, होइन, लगभग एक दुई महिना भएको थियो, आफूले आफूलाई चाहिँ त्यस्तो केही गर्न सकिरहेको थिइनँ, अथवा कुनै नयाँ रचनाहरू पनि लेख्न सकेको थिइनँ, र हुन्छ नि मनमा केही खटपट थियो, अनि एकान्तपन पनि महसुस भएको थियो त्यति बेला, होइन? र एकान्तपन महसुस हुँदाखेरि मैले प्रेम मात्र लेख्ने हो कि मैले समाज मात्र लेख्ने हो कि देश मात्र लेख्ने हो कि मैले आफूलाई पनि लेख्ने हो, त्यो चाहिँ मैले आफूलाई व्यक्त गरेको, र म मेरो एकान्तपनबाट कसरी निक्लिन सक्छु त, म एक्लो छु भने मेरो लागि साथ दिने मेरो एउटा कविता छ नि त, मेरो भावनाहरू छ नि त, त्यो भावनाहरू पोखेको। त्यसो भन्दाखेरि तपाईँलाई एउटा कविता लेख्न, एउटा कविता भनौँ न जन्माउन, हजुर, विशेष गरेर कविहरू जो कोही होइन सर्जकले एउटा आफ्नो सिर्जनालाई आफ्नो बच्चै ठान्छ, त्यसो भन्दाखेरि मैले तपाईँलाई जन्माउनु भनेर जोडेँ, एउटा कविता तपाईँलाई जन्माउनु कति समय लाग्छ? जन्माउनु कुनै समय के भनिन्छ भने एकै बसाइमा सकिन्छ, एकै बसाइ मतलब एकै रातमा, होइन, एकै दिनमा त्यसरी सकिन्छ। कुनै समय चाहिँ कविता लेख्न धेरै समय लाग्छ, वर्षौँ दिन पनि लाग्छ। र त्यो समयको कुरा गर्दाखेरि मैले चाहिँ प्रायः एकै बसाइमा धेरै कविताहरू एकै बसाइमा लेखेको छु, र मैले केही समय अगाडि यो समसामयिक जातीय विशेष समय त्यसलाई आधारित बनाएर कविता लेखेको थिएँ, बिर्खे दमाईको आवाज भन्ने। त्यो कविता मलाई लेख्न झन्डै सात महिना लाग्यो र मैले लेखेँ पनि, त्यसलाई पुरा गरेँ, र सायद त्यो समय लागेकोले पनि होला केही सुन्दरताहरू त्यसमा झल्किए, साथ धेरै साथीहरूले मन पराइदिनु भयो, खुसी लाग्छ। यस प्रतिक्रियाहरू आउँछ, राम्रो नराम्रो त छँदैछ, तर मैले सिक्न पाउनु
नै ठुलो कुरा हो नि त अरूहरूबाट दाइहरूकोबाट त्यसरी पनि बचौँ। तपाईँलाई एउटा प्रश्न गर्नु मन लाग्यो, तपाईँ प्रतिस्पर्धामा पनि भाग लिइरहनुहुन्छ प्रतियोगिताहरूमा, प्रतियोगितालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ, कुनै पनि सिर्जनाको प्रतियोगितालाई चाहिँ कसरी हेर्नुहुन्छ? प्रतियोगिता भनेको आफ्नो क्षमतालाई प्रस्तुत गर्ने ठाउँ होइन, क्षमतालाई प्रस्तुत गर्ने ठाउँ हो प्रतियोगिता भनेको। र मैले पनि भाग लिन्थेँ र पूर्वाञ्चल प्रथम पनि भए, दुईचोटिसम्म भएँ म होइन, प्रदेश प्रथम पनि भए। त्यसपछि मैले कविताहरू पठाउन छोडेँ प्रतियोगितामा। प्रतियोगितामा त ठुलो कुरा होइन रहेछ नि त साथीहरूले, जबकि मानिसहरूको मैले लेखेको कवितै हो भनेर मानिसक्यो भने अब मलाई जरुरी भएन नि त होइन। म ठिक छ, कविता अरूको म पढ्न रुचाउँछु होइन, अरूले भनेको सुन्न रुचाउँछु, उनीहरूको कविता उनीहरूको रचनाहरू म सुन्छु र सिक्दै पनि छु होइन। यति यति चाहिँ भनौँ, प्रतियोगिता जरुरी पनि हो र म पनि प्रतियोगिताबाटै आएको मान्छे हो र यसलाई म नराम्रो चाहिँ ठान्दिनँ होइन। प्रतियोगिता भनेको एउटा आफ्नो क्षमता प्रस्तुत गर्ने ठाउँ हो। मैले पनि केही समय अगाडि आफ्नो क्षमता आफ्नो रचनाहरू प्रस्तुत गरेको थिएँ, थुप्रै साथीहरूलाई मन पराइदिनु भयो, त्यो त अलग कुरा छ रहेछ। प्रतियोगिता हुनु जरुरी पनि छ नि त, नयाँ पुस्ताहरूलाई चाहिँ जरुरी चाहिँ छ, किनकि उनीहरूले लेख्छन् यो प्रतियोगिता छ र मैले केही न केही हुनु छ भनेपछि उनीहरूले आफ्नो भावनाहरू भए भर्का भावनाहरू खोज्छन्, अध्ययन पनि गर्छन् नि त, त्यो त राम्रो कुरा हो नि त होइन र त्यसरी भन्नु। सिर्जनालाई पहिलो दोस्रो तेस्रो भनेर छुट्याउनुमा चाहिँ कस्तो लाग्छ तपाईँलाई भन्ने हो मेरो प्रश्न चाहिँ। त्यो एक मानेमा भन्दाखेरि पहिलो कविता भनेको पहिलो कविता नै हुन्छ होइन, किनकि मेरो जीवनको पहिलो कविता जस्तो मैले चाहिँ के भन्दै थिएँ, जस्तो कि सिर्जनालाई चाहिँ प्रथम द्वितीय तृतीय भनेर जस्तो आउँछ नि त हजुर, जस्तो प्रतियोगितामा ए त्यो खालको हजुर। पहिलो अब प्रतियोगितात्मक कुरा गर्दाखेरि चाहिँ अब कविता उत्तिकै हो मेरो हिसाब, मैले मेरो अनुभव सुनाउँदैछु कविता। म प्रतियोगिता जाँदाखेरि मेरो प्रतिस्पर्धीहरू पनि जुन पोजिसनमा हुनुभएको थियो फर्स्ट सेकेन्ड थर्ड, उहाँहरूले पनि धेरै राम्रो कविता लेख्नु भएको होइन। अब त्यसमा के हुँदो रहेछ भने अब प्रस्तुतिमा अब बिम्बात्मक कुराहरूमा सायद केही न केही घटपट थियो होला र न, त्यति बेलाको समयमा प्रथम भएको थिएँ इटरी सांस्कृतिक साहित्यिक महोत्सव भएको थियो, त्यसमा चाहिँ प्रथम स्थान हासिल गरेको थिएँ मैले। त्यसमा चाहिँ कविताहरू धेरै राम्रो, विजय एकजना साथी हुनुहुन्छ, विजय तामाङ भन्ने काठमाडौँमा हुनुहुन्छ अहिले, उहाँले कलेज पढाउनुहुन्छ, उहाँले धेरै राम्रो लेख्नुभएको कविता माटो भन्ने शीर्षक लेख्नुभएको थियो। फिक्स उहाँ चाहिँ उहाँको कविता आज प्रथम हुन्छ भन्ने लागिरहेको थियो तर म भए होइन। तर कविताको विषयमा हेर्दाखेरि कविताहरू सबै उत्तिकै हुन्छन् तर जजहरूको हातमा हुने हो नि त, त्यसरी भन्नु। कफी खाउँ है, कफी गफमा छौँ हामी, कफी खान आउनु भएको छ, कफी खाँदै यस्तो यस्तो कुरा गरेको भए चाहिँ हुन्थ्यो, यस्तो खालको चाहिँ कुरा उठाएको भए चाहिँ मलाई केही भन्न मन थियो भन्ने लागेको, त्यस्तो केही भन्दा पनि अब हामी अहिले यो युवा पुस्तामा कविता लेखिरहेका छौँ जसमा चाहिँ हाम्रो दाइहरूले हामीभन्दा अघिल्लो पुस्ताहरूले हामीलाई हामीभन्दा अग्रजहरूले चाहिँ हामी अनुजलाई चाहिँ उनीहरूको हात दिएर सँगै अगाडि बढाउँदा अझ राम्रो हुन्छ मलाई भन्न मन लागेको कुरा। र हामीले पनि उहाँहरूलाई पछ्याउने मात्र हो कि यो वर्तमानमा हामीले के लेखिरहेका छौँ के भोगिरहेका छौँ उहाँहरूले बुझ्ने पनि हो त, मलाई भन्न मन लागेको कुरा चाहिँ हो। र अवश्य पनि हामी एक्लै छैनौँ भन्ने वातावरण त बनाइदिनु पऱ्यो नि त, भने चाहिँ अग्रजहरूले अनुजलाई पनि के लेख्दैछ कसो गर्दैछ भनेर यसो सोधखोज गरेर डोऱ्याएर हिँड्नु पऱ्यो भन्ने तपाईँको कुरो हो हजुर। त्यसो हुँदाखेरि अग्रजहरूले पक्कै पनि तपाईँको मागलाई सम्बोधन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। कफी खान आइदिनु भयो, कफी खाइयो, कफी के कसो थियो होइन, त्यो
अहिले कुरा गरौँला आजलाई चाहिँ धन्यवाद तपाईँले अब यहाँसम्म एउटा आउने वातावरण बनाइदिनु भयो होइन आफ्नो कुराहरू राख्ने मौका दिनुभयो कफी गफ कार्यक्रममा धन्यवाद र क्यामराम्यान साथीलाई पनि धन्यवाद र धन्यवाद है त ल